भइसक्यो यसलाई अलिकति मेन्टेन गर्नुपर्छ अलिक बिजान दाजु भाइ मिलेर भइहाल्छ नि तपाईँ चिन्दैन यसको बिचमा सर नमस्कार भन्नुहोस् न बहिनी के भयो हजुर सुन्नुहोस् न सर म 7 महिनाको गर्भवती छु मलाई मेरो बुढाले छोडेर जानुभयो प्लिज सर हेल्प गर्नु न ए बुढा त्यस्तो पो अनि तिमी कहाँ छौ अहिले म अहिले पेप्सी खोला छु सर ए हो ल हामी हिँडिहाले सर कसलाई के भयो अरे यस्तो रहेछ भाइ हेर त्यहाँ एउटा बहिनीलाई बिचरा उसको श्रीमानले छोडेको रहेछ त्यहाँ उनलाई हामीले एकदमै उसलाई हाम्रो आवश्यकता परिरहेको छ उनलाई हामी सेवा गर्नुपर्छ हिँड ल जाऊ पर्दैन पर्दैन तिमी सुतिर बस्छ खुलास् त भन तिमी एक्लै कहिलेदेखि बसेको फोटो किन प्रोफाइलमा राख्नु पर्यो रात लाग्दैन तिमीलाई कस्तो अधिकार दियो र मेरो फोटो प्रोफाइलमा राख्नलाई मलाई मेरो फ्यामिलीले साथीभाइले के भन्छ के सोध्छ मलाई सोध्नु पर्दैन अलिकति अर्काको फोटो त्यत्तिकै प्रोफाइलमा राखेर हिँडिरहेछौ तिमीले जे भने पनि मलाई केही फरक पर्दैन बेबी म त तिमीलाई माया गर्छु म त तिमी बिना बाँच्न सक्दिनँ तिमीले त्यसो भन्यो भने त म यो जुनीमा बाँच्दिनँ होला मर्छु होला तिमीले मात्र मन पराएर हुन्छ मैले मन पराउनु पर्दैन माया भनेको 2 साइड हुनुपर्छ 1 साइड भएर हुँदैन तिम्रो मलाई यस्तो कुराहरू सुनेर बस्नु छैन खुरुक्क लाग्यो फोटो डिलिट गर टिकटक भिडियोहरू सबै डिलिट गरिहाल फेरि राम्रो हुँदैन हेलो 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 एउटाले मेरो कस्तो मुड अफ गरिदिइरहेछ क्या त्यसलाई भेट्न मात्रै पाएँ नि मारिदिन्थ्यो म त कसले के गर्यो तँलाई भन्न त अनि
Anjali, tini mero muttuko dhadkan ho, tini mero saas ho, yadi maile pran tyarnu paryo bhane ni timle lagi tyarchu. त्यो अचल भरी फोनमै मात्र झुनि राख्छु त म यस्तै खै आजकल के भएको फोनमै खाली गयो भएन रे फोनले के गर्ने हो अब मलाई किन बचाएको तिमी तिमीले त मलाई घृणा गर्थ्यौ होइन मलाई मर्न दिया भयो भने थियो नि त्यस्तो नभन न अब चाहिँ मर्ने कुरा नगर है मैले तिमीमा यति धेरै माया गर्छु भनेर मलाई थाहा थिएन त्यसैले मैले तिमीलाई आवेशमा आएर गाली गरेँ आइ एम सो सरी तिमी कति राम्रो छ है अनि मैले त तिमीलाई बुझेको थिइनँ नि तिमीले मलाई यति धेरै माया गर्छ कहिले पनि नछोड्नु है मेरो साथ अनि अहिलेसम्म हजुरलाई कसले केयर गरिरहेको छ एकजना बहिनी छ उसैले गर्नुहुन्छ खानेकुराहरू सबै रुममा पानीहरू सबै उसैले ल्याइदिन्छ अहिलेसम्म रुम भाडाहरू सबै उसले नै हेरिरहेको छ ए उहाँहरू को हुनुहुन्छ यसरी तपाईँ एक्लै भएको बेलामा उहाँहरू सामाजिक अभियन्ता हो समाजसेवा गर्नुहुन्छ घरमा खानेकुरा पनि केही पनि छैन न घरमा पैसा छ न खानेकुरा छ मेरो यस्तो अवस्था छ म हिँड्न पनि सक्दिनँ मेरो विचल नै छ उहाँले यस्तो बेलामा मलाई छोडेर जानुभयो अनि उसको घरबाट केही खबर आएन पहिला उहाँसँगै हुँदाखेरि त अलिअलि वास्ता गर्नुहुन्थ्यो अहिले एक्लै भएपछि त केही पनि मतलब पनि गर्नुहुन्थ्यो उल्टै म नै गलत हुन्छु यस्ता अवस्थामा सँगै बसेर साथ दिनुपर्नेमा उल्टो छोडेर गयो यस्तो मान्छेलाई त त्यस्तो मान्छेलाई त के गर्नुपर्छ भन्ने
मैले राम्ररी थाहा छ चिन्ता नगर्नु बहिनी त्यसलाई हामी के गर्नुपर्छ राम्ररी थाहा छ चिया खाऊ जाऊ बाबु तपाईँ चिन्ता नलिनुहोस् त्यसलाई हामीले जहाँबाट भयो नि खोजेर लिएर आउँछु धेरै टेन्सनमा बस्नु नै हुँदैन यस्तो बेला यस्तो अवस्थामा छोडेर गएछ हेर बहिनी चिन्ता नगर तिमी दुःख बस हामी जहाँ बाटो पनि खोजिँदैछु अनि अहिले हामीसँग पनि पैसा धेरै छैन यति छ यसले काम चलाउँदै गर्नु हामी जहाँ बाटो पनि उसलाई खोजेर ल्याउँछु ढुक्क भएर बस्छु बहिनी अहिले हामी जान्छौँ ल बहिनी बस्नु है ठिकै छ अब त्यति भयो पनि ल टेन्सन नगर्नु उहाँहरूले हेल्प गरिहाल्नु पनि है आराम गर्नु अलि मजाले टेन्सन केही नलिनु है केही खान मन लागेको छ भने भन्नु होला छैन है ल सुन्नु अनि सुन्नु न ल मैले तिम्रो बारेमा मेरो सबै फ्यामिलीहरूलाई भनिसकेको छु नि फेरि तिमी अर्को केटीसँग हिँड्यौ भने तिम्रो अरू कोही त छैन नि के थाहा मान्छेहरू भएर पनि छैन भन्छ के थाहा बा होला छैन नि तिमी बाहेक कोही छैन मेरो ममाथि भरोसा राख न दिदी नमस्कार सर तपाईँको बारेमा मैले धेरै सुनेको सुनेको भए यसरी किन हेरिस राम कस्तो कुरा हो के यसरी हेरिस हजुरले के भन्न खोज्नु भएको मैले कुरा बुझिनँ अलिक क्लियर भनिदिनुहोस् न तिमीहरू दुईजनाको बिहे भइसक्यो ए मेरो बुढा बिहे भइसक्यो त हाम्रो अनि प्रभाव तिमी नबोल न उहाँहरू सामाजिक अभियन्ता हुनुहुन्छ जोसुकै होस् न मैले पनि बुझ्न सक्छु नि त कुरा बुझ्न त सक्छु होला नि के कुरा हो यसरी हिँडि त्यसरी हिँडि के कुरा लुकाउँदै खोज्नुहुन्छ नि त्यहाँ हो केही प्रब्लम छ भने भन्नु न किन लुकाउने क्लियर भनेको उसको घरमा गएपछि थाहा हुन्छ यो केटी को हो यो तिम्रो श्रीमती होइन खोकिएन बस सात महिनाको गर्भवती श्रीमतीलाई छोडेर हिँड्ने एकजनाको मात्र होइन यहाँ ती तिनजनाको जीवन बर्बाद गरेको छ बन अब के गर्छस् अब के गर्छ तिमी चाहिँ के देखेर यसको पछि लागेको अलिक केटा हेरेर बिहा गर्नु पर्दैन कतिजनाको जिन्दगी बर्बाद पारे अहिले याद छ अनि हजुर चाहिँ किन मलाई गाली गर्दै हुन्छ उसलाई गर्नु न गाली सबै गल्ती उसको हो के उसले मलाई फसाएको म अहिलेसम्म कुमार छु सिङ्गल छु भनेर मलाई उसले माया जालमा फसायो अहिले हेर्नु शिर तल किन जानु थारो पार्नु नि शिर जसरी तैँले मलाई मायामा फसाएको थिइस् नि बिचरा दिदीलाई यस्तो अवस्थामा छोडेर हेर नानी
अब यिनलाई बोबियाको केस हाल्नुपर्छ अनि जिन्दगी बढी पछुताओस् मैले जिन्दगीमा के गल्ती गरेछु भनेर हिरे उठ उठ हिँड अब सधैँ भोग्नको लागि Action. अनि सुन न राम मैले तिम्रो बारेमा नि मेरो फ्यामिलीहरु सबैलाई भनिसकेको छु नि कट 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 त्यहाँ अगाडि छ तपाई चिन्ता नलिनुस् त्यसलाई हामीले जहाँबाट भए नि खोजेर लिएर आउँछौँ धेरै टेन्सनमा बस्नु नै हुँदैन यस्तो बेला बहिनी यसको लागि टेन्सन नगर्नु हामी छान्दैछु त्यसलाई के गर्नुपर्छ भन्ने राम्ररी मैले थाहा छ त्यसरी चिन्ता नगर्नु अहिले हामी जान्छौँ दुःख भएर बस ल रामसे बहन फेरि मर्ने कोसिस नगरिस् कस्तो छ तिमीलाई त किन बिग्रेछस् क्या आजकल एउटा केटीको लागि म बिग्रेको होइन यार मैले त माया गरेको कसले के गर्यो तँलाई भन्न त अनि यो केटी को हो उठ हिँड अब सधैँ भोग्नको लागि यसलाई सिधै दिनैपर्छ